नमस्कार जति पनि इपिएस भाषा परीक्षा 2023 को तयारी गर्दै हुनुहुन्छ तपाई सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको टपिक रहेको छ इपिएस टपिक बुक अन्तर्गतको च्याप्टर 10 सिप ग्वा अझ थोसगन एस हानगुक अरुल खोङबु एस हो हिजो पुस्तकालयमा कोरियन भाषा अध्ययन गरे यो पाठमा रहेको लिसनिङ क्वेसनहरूको सोलुसन समाधान गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला जसले गर्दा आगामी भिडियोहरूको लागि तपाईँहरूलाई धेरै नै हेल्प हुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु EPS-TOPIK 듣기 1에서 3번 들은 것을 고르십시오. 10과 chapter 10고 part 10고 EPS topic 듣기고 1 नम्बर देखि 3 नम्बर सम्मको कुरालाई सुनेर छान्नुस् भनेको छ. क्वेशन नम्बर 1 मा जाऊ. यसमा चाहिँ महिना गन्दाखेरि चाहिँ कोरियन सिनो नम्बरको युज हुन्छ र ओल कोरियन सिनो नम्बर र ओलको प्रयोग गरेर महिनाहरूलाई भन्दाखेरि अथवा गन्दाखेरि हामीले ओल र सिनो कोरियन नम्बरको प्रयोग गर्दछौँ र क्वेसन नम्बर एकको अप्सन नम्बर एक हेरौँ. इरोल इल एक महिना दुई गते अप्सन नम्बर दुईमा इरोल सिप इल एक महिना बाह्र गते तिन नम्बरमा इओल इसिप इरइल दुई महिना एक्काइस गते र क्वेसन अप्सन नम्बर चारमा चाहिँ इओल इसिप इल दुई महिना बाइस गते. अब उसले एउटा अप्सन भन्छ त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ. अब सुनौ है त. एक नम्बरको इरोल सिप इइल इरोल भनेको एक महिना सिप दस इ दुई दस दुई बाह्र एक महिना बाह्र गते. हामीले यसरी भन्दाखेरि दुईवटा क्वेसन सुरुको चाहिँ मिल्छ इरोल र पछिको मिल्दैन त्यही भएर हामीले चाहिँ सुन्दाखेरि दुईवटालाई चाहिँ छुट्टै सेपरेट गरेर दुईवटामा चाहिँ कम्पेयर गरेर हामीले फास्ट यसको चाहिँ एन्सर पत्ता लगाउनु पर्ने हुन्छ. फास्ट एन्ड राइट क्विक एन्ड राइट यसरी चाहिँ छिटो र सही एन्सर चाहिँ हामीले लिसनिङमा पत्ता लगाउनु पर्ने हुन्छ. के भयो त अप्सन नम्बर एकको सही उत्तर इरोल सिप इइल दस एक महिना बाह्र गते अप्सन नम्बर दुई यसको सही उत्तर र क्वेसन नम्बर दुईको अप्सनहरू हेरौँ. अप्सन नम्बर एकमा दिएको छ साम ओल सिबिल तिन महिना दस गते अप्सन नम्बर दुईमा सामोल इसिबिल तिन महिना बिस गते र अप्सन नम्बर तिनमा साओल सिबिल चार महिना दस गते र अप्सन नम्बर चारमा साओल इसिबिल चार महिना बिस गते. अब उसले के भन्छ सुनौ. सावल सिबिल सावल सिबिल चार महिना दस गते सा भनिसकेपछि उसले चाहिँ सा चारवटा दुईवटा अप्सन चारवटा छ दुईवटा अप्सनमा सा दिएको छ दुईवटा अप्सनमा साम दिएको छ भने हामीले सामतिरको अप्सनलाई बिर्सेर सा भएको अप्सनमा फोकस हुनु पर्यो र सा भनिसकेपछि तिन नम्बर र चार नम्बरको अगाडिको अङ्कमा चार भयो र पछाडिकोमा चाहिँ एउटामा दस छ एउटामा बिस छ. उसले के भन्यो साओल सिबिल भनेको चार महिना दस गते यसको सही उत्तर भयो अप्सन नम्बर तिन. अब क्वेसन नम्बर तिनको अप्सनहरू हेरौँ. अप्सन नम्बर एकमा दिएको छ सिप इरओल सिप ओइल एघार महिना पन्ध्र गते अप्सन नम्बर दुईमा सिप इरओल इसिप ओइल एघार महिना पच्चिस गते र अप्सन नम्बर तिनमा सिप इओल सिप ओइल
12 महिना 15 गते र अप्सनल 4 मा सिप इओल इसिप ओइल 12 महिना 25 गते अब उले के अप्सन भन्छ हामी सुनौ है त 3번 12월 25일 3 नम्बरको के भन्यो सिप इओल भनेपछि हामीले दुईटा क्वेशनलाई हामीले छुटे सक्नु पर्ने हुन्छ उले भन्नेबित्तिकै सिप इओल 12 महिना भनेपछि 11 उतातिरको दुईटा 11 चाहिँ हामीले बिर्सिदिनु पर्यो सिप इओल अनि त्यसपछि पछाडीको पनि दुईटामा छुट्टा छुट्टै हुन्छ त्यो चाहिँ हामीले छुट्याएर हामीले राइट आन्सर छिटो पत्ता लगाइ सक्नु पर्ने हुन्छ उले भन्यो सिप इओल 3 नम्बरमा पनि सिप इओल छ 4 नम्बरमा पनि सिप इओल छ र हामीले अब जानु पर्यो पछाडीको अप्सनमा उले के भन्छ सिप इओल इसिप भनेछ इसिप भनेको 20 उता सिप भनेको 10 कता गयो त 4 नम्बरतिर सिप इओल इसिप ओइल भनेछ 12 महिना 25 गते यसको सही उत्तर अप्सन नम्बर 4 अब अगाडि बढौ 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4에서 5번 4 넘버देखि 5 넘버सम्मको क्वेशन सुनेर मिल्ने उत्तर छान्नुस् भनेको छ। उले चाहिँ क्वेशन भन्छ त्यो सँग मिल्ने उत्तर अप्सन दिएको छ त्यहाँबाट हामीले छान्नु पर्ने हुन्छ। र क्वेशन नम्बर 4 को अप्सनहरु हेरौं। अप्सन नम्बर 1 मा भनिएको छ छाङ्ने नै वास्तव गत वर्ष आए दुईमा भनिएको छ भेटनाम एस वास्तव भेटनामबाट आए अप्सन नम्बर 3 मा थोङसिङ ई हानगुके वास्तव भाइ बहिनी कोरिया आए र अप्सन नम्बर 4 मा छिनगु हागु हानगुके वास्तव साथीसँग कोरिया आए अब उले के भन्छ क्वेशन त्यही अनुसार हामीले उत्तर छान्नु पर्ने हुन्छ अब उसको लिसनिङ सुनौ 4번 언제 한국에 왔어요? 게 भनेछ त उले सोधेको छ अनजे कहिले कोरिया आउनु भयो अनजे 한국에 왔어요 भनेपछि म कहिले आए त्यो भन्नु पर्छ होला नि त त्यही भएर यसको मिल कुन मिल्छ त छाङ्ने नै वास्तव गत वर्ष आए यसको सबैभन्दा मिल्ने उत्तर अप्सन नम्बर 1 अरु कुनै पनि मिल्दैन भेटनाम एस वास्तव थोङसिङ थोङसिङी हानगुके वास्तव अनि छिनगु आगो हानगुके वास्तव साथीसँग आए भेटनामबाट आए अनि भाइ बहिनी आए मिल्छ त मिल्दैन त्यसरी सबभन्दा मिल्ने उत्तर अप्सन नम्बर 1 छाङ्न्यानी वास्तव कहिले आउनुभयो भन्दाखेरि गत वर्ष आए अब क्वेशन नम्बर 5 को अप्सनहरु हेरौँ क्वेशन नम्बर 5 को अप्सन 1 मा दिएको छ थोसोगाने खयो थोसोगान ई खयो थोसोगान भनेको लाइब्रेरी पुस्तकालय ठुलो छ अप्सन नम्बर 2 मा थोसोगाने खायो पुस्तकालय जान्छु अप्सन नम्बर 3 मा थोसोगाने अप्सयो पुस्तकालय छैन र अप्सन नम्बर 4 मा थोसोगाने खोङबु यस्तो पुस्तकालयमा अध्ययन गरे अब उले क्वेशन के भन्छ र त्यही अनुसार हामीले उत्तर छान्नु पर्ने हुन्छ अब यसको लिसनिङ सुनौ है त 5번 어제 뭐 했어요? 5번 어제 हिजो 뭐 했어요? के गर्नुभयो? हिजो के गर्नुभयो? उसले क्वेशन गर्यो के हुन्छ त? पुस्तकालय ठुलो हुन्छ अथवा पुस्तकालय जान्छु हुन्छ अथवा पुस्तकालय छैन हुन्छ अथवा पुस्तकालयमा अध्ययन गरे हिजो के गर्नुभयो भने सोध्दाखेरि यसको उत्तर भयो अप्सन नम्बर 4 मा दिएको थोसोगन एस खोङबु हेसयो पुस्तकालयमा अध्ययन गरे यसको सही उत्तर भयो अप्सन नम्बर 4 ओके आजलाई यसको लिसनिङ सिद्धेको छ र के बुझ्नु भएको छैन कन्फ्युजिङ छ भने कृपया मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यो सँगसँगै अन्य इक्जामसँग सम्बन्धित मोडेल क्वेसनहरू पनि हामीले अपलोड गरिरहेका छौँ र हाम्रो च्यानलको प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ र धन्यवाद